दुईजना साथी भइसकेपछि यो ट्याटोले यस्तो गर्छ है रजिना, यो ट्याटोले यस्तो गर्छ है भन्ने कुरा त बुझाउनु पर्छ नि त। सो गाइस, मैले चाहिँ दिवस चाहिँ लोकेसनमा ल्याइसकेको छु र उहाँ एकदम एक्साइटेड हुनुहुन्छ मेरो ट्याटो कसले हान्दा भन्नु, कसले हान्दा कसले हान्दा भनेर पहिलेदेखि भन्नुभयो त। सो त्यो मान्छेलाई हेर्न चाहिँ एकदम एक्साइटेड हुनुभएको छ उहाँ, किन अहिलेसम्म भनेको थिइनँ डल्लीले होइन, मैले चाहिँ एकदम धेरै यो फोर्स गरेर डल्लीले यहाँ ल्याएको छु। अब हामीले यहाँ के के गर्छौँ, कसो कसो गर्छौँ, के के हामी देखाउँदैछौँ, दिवस चाहिँ एकदम एक्साइटेड हुनुभएको छ। हेलो भाइ, व्हाट्स अप? हेलो दिदी। सो हाम्रो भाइ चाहिँ यता हुनुहुन्छ, इज माई फ्युचर हस्बेन्ड, मेरो बोयफ्रेन्ड दाइ खाइ त अनि हाम्रो चाहिँ अब यस्तो गर्नु पर्यो क्या, हामीले चाहिँ उसको ट्याटु कभर गर्न आएको हो होइन, अनि यहाँ त्यो टिक्रामा भएको ट्याटुलाई कभर गर्नु पर्यो, अनि एउटा नयाँ कपाल टाइपको ट्याटु चाहिँ हाल्नु पर्यो। कस्तो हान्दा ठिक हुन्छ, ठ्याक्क अलिकति कपाल भाइब्स आओस् क्या खुट्टामा, कपाल चाहिँ हाम्रो यता हाततिर कतातिर हान्नु पर्यो, अनि ट्याटु चाहिँ खुट्टाको ट्याटु चाहिँ कभर गर्नु पर्यो। अनि हामीले अर्को चाहिँ के गर्नु पर्यो भन्दाखेरि, अर्को चाहिँ हाम्रो कपाल भाइ खालको अलिकति त्यो एउटा बनाउनु पर्यो, एकदम अलिक राम्रो होस् ट्याटु, सबैले मेरो ट्याटुलाई आँखा लगाइरहेको छन् कि, अब कभर गरिदिनु पर्यो नि त। अनि यो यसको लागि के कति टाइम लाग्छ होला? यो अब हजुरको अब लगभग तिन घन्टा। अनि यो यो मेरो यो ट्याटो हान्न मिल्दैन उसको कभर गर्नलाई? मिल्दैन। किन दिनसँग यो कभर गर्न नपुग्ने हो कि? होइन, यस्तो हो, यो भनेको ह्यान्ड ट्याटु भयो होइन, खुट्टाको भनेको टिग्राको मासु ठुलो हुन्छ नि त, त्यही भएर यो यति मात्र हान्यो भने झन् राम्रै दिने बरु, त्यही ठिक छ होइन, यो हान्यो भने झन् राम्रै ठिक हुन्छ नि त। यो शरीरमा ट्याटो हान्नुपर्छ भने ट्याटो खोप्नुपर्छ भन्ने कुरा दिमाग कहाँबाट आयो? यस्तो अब साथीभाइहरूको सङ्गत हुन्छ नि त धेरै, त्यही माथि उसको पनि ऊ पनि साथी हो नि त, अब सबैजनाले ट्याटो हानेको, टोलको मान्छेले ट्याटो हानेको, म चाहिँ किन बाँकी होइन, म पनि कुल देखोस् न अरू जस्तै गरी होइन, अरू जस्तै अरू जस्तो अरूहरूको जस्तो तारिफ मेरो पनि होस् न भन्ने चाहिँ हामी त्यही त्यही हो र साथी सङ्गतको लैले ट्याटो हाने नाक पनि छेडेको मैले, होइन नाक छेर्नु त अलिकति स्टाइलिस भनौँ न, मैले जस्तै मैले पनि पहिला लगाउँथेँ, मलाई चाहिँ रक स्टार अलिकति मेटल गीत गाउनु र ल्यामा गोडको खतरा फ्यान हो कि, त्यो बन्न मन लाग्थ्यो। अनि तर तिमीले फेरि स्टाइलिसमा फेरि यही ट्याटु त्यहाँ चाहिँ किन हान्नु पर्यो, त्यो चाहिँ के कारणले? यसो पाना पल्टाउँदै गएको थिएँ अनि यसो गरौँ एक ट्याटु हानौँ न त भने हानिदिएँ बच्चा बेलामा, किन लाइक जस्तो अब यो ट्याटु हानेपछि यसो देखायो भने यसो केटाहरूले बोलाउँछन्, अब केटीहरूले यसो बोलाउँछन् होइन, यसो हेर्छन् अलिक फ्यान फलोअर बन्छन् भनेर सोचले हो कि त्यति त्यति बेला तिम्रो सोच कस्तो थियो भने, जस्तो अहिले तिमी म्याच्योर भयो होइन, फर्स्ट ट्याटु कुन हो, सेकेन्ड ट्याटु कुन हो? फर्स्ट यो हो, सेकेन्ड यो हो, थर्ड यो हो। अनि सबै ट्याटु उसले नै हान्थ्यो? अनि किन हाँसेको? होइन मैले सोधेको, मलाई अहिलेसम्म थाहा छैन त, तिमीले मलाई भनेको छैन नि त, होइन ट्याटो हान्दै साथीले हान्दै थाहा छ, तर कसले हान्दै सबै हान्दै हो कि होइन, फर्स्ट टाइम भेटेँ नि त मैले उसलाई पनि, अनि त्यति बेला तिम्रो दिमागमा
त्यति बेला जब तिमीले ट्याटु हान्यौ, ट्याटु हानेर घर गयो, त्यसको भोलिपल्ट कलेज पढ्दै थियो होइन? अनि त्यो के ट्याटु देखाएर हिँड्थ्यो कि सबलाई भन्दै हिँड्थ्यो? कलेज जाने बेला अब यत्रो कलेजको त बुढो पानी लाएर हिँड्दै हुन्छ, कलेजको अलिक देखाउँदैन त। अनि किन हानेको त नदेखाउने भए? बुढालाई त किन देखाउनु साँच्ची जब गरेर आउँदैछ तिमीलाई यो अहिले जुन हान्न लगाइरहेछ नि, तिमीले कभर गर्न लगाइरहेछौ नि होइन, तिमीलाई कस्तो फिल गरिरहेछ? तिमीलाई जस्तो जबरजस्ती गरे जस्तो त भएन, मलाई डर लागिरहेको छ, डर चाहिँ एकदम लागिरहेको है। किनभने पहिला पनि किन हाने त त्यत्रो होइन, अहिले त हान्न परिहाल्छ नि, पहिला चाहिँ किन हाने कि भने मलाई हान न डालु तिमीलाई कतिको दुखिरहेको छ? धेरै दुखिरह भर्खर भर्खर सुरु त भयो यो त कति एकै ठाउँ कोहीरह्यो कि बाहिर आउने के भन्दा होला है हो यो हुन त ट्याटु आर्टिस्टको काम ट्याटु हान्ने गाई छैन, ट्याटुको मात्रै फोकस हुन्छ, अरू ठाउँ फोकस हुँदैन, तपाईँहरू नराम्रो नसोचिदिनु होला होइन त। मान्छेहरूलाई ट्याटु आर्टिस्टलाई नराम्रो, ट्याटु हान्नेलाई नराम्रो, कुर्ता सुरुवाल लाउनेले राम्रो भन्छन्। मर्ने बेलामा खोइ त कुर्ता सुरुवाल लाउने केटी नाङ्गै जान्छ, कुर्ता सुरुवाल लाएर जान्छ त जान्न नि। हामी त ट्याटु भएको मान्छे त कमसे कम एउटा ट्याटु त लिएर जान्छौँ नि, हो कि भन्न। अन्त यस्तो हो कि अब कपाल जता पार्दैन, शरीरमा ट्याटु खोल्दैन, कुनै पनि मान्छे खराब हुँदैन क्या। खराब तब हुन्छ जब उसको नियति घटिया हुन्छ क्या, होइन? हाम्रो नेपाली समाजमा चाहिँ के छ भने, केटा मान्छेलाई कपाल पालेर हिँड्यो, ट्याटु हाने हिँडो, गिटार बोकेर हिँड्यो भने ट्याटु भयो, यो बिग्रियो, यो खत्तम भयो भन्ने हुन्छ। अनि यसको छोरा त गजरी रहेछ, कस्तो नराम्रो लाग्छ, कस्तो धक्का पुग्छ नि, होइन? अब मान्छे पनि अब ट्याटु हानेर हिँड्यो, घर ढिला गयो भने यो केटासँग भयो, यो बिग्री, यो खत्तम भयो भन्छन्, होइन? तर त्यो भन्नु चाहिँ राम्रो होइन नि त। अब के गर्दैछ कसो गर्दैछ भनेर कुरो जसले गर्छ जसले भक्छ जसले गर्छ त्यसलाई थाहा हुन्छ भनेर चाहिँ होइन, होइन? अब ट्याटु नहानेको मान्छे पनि बिग्रिएको छ नि त, बुढा हुन्छ विदेशमा, नेपालमा बालबच्चा हुन्छ, तर अर्कोसँग फेरि रिलेसन राख्नुहुन्छ। ट्याटु नहाने केटी है, सुधा सुरा लाउने केटी, संस्कारी केटी, तर के गर्छ अर्कोसँग लाग्दिन्छ। अनि लास्टमा के हुन्छ हाल्छ भने, अहिले जुन रिसेन्टली भइरहेको छ मरे होइन, अनि अनि के ट्याटु हान्ने मान्छे चाहिँ अब के हुन्छ भने, उनीहरूले ट्याटु खोपे पनि त्यहाँ एउटा ट्याटुको एउटा मेमोरी क्रिएट हुन्छ नि त, होइन? एउटा आफ्नो मेमोरी क्रिएट गरेपछि ट्याटु भनेको भोलि मान्छेले जिउँदो हुँदाखेरि केही गर्न नसके पनि
मरे जाँदाखेरि ट्याटू त लिएर जाने भयो नि त, अझ केही जान्नु पाएन होइन, जति पैसा कमाए पनि जति नाम कमाए पनि मरे जाँदाखेरि त केही काम छैन होइन, मलाई त्यस्तो लाग्छ क्या। मरेर जाँदा केही चिज जानु छ भने तपाईँहरू ट्याटूहरू नआउनुहोस्। मलाई चाहिँ के लाग्छ भने गाइज होइन, अब जस्तै आफूले के सिकेको छ, कस्तो वातावरणमा हुर्केको छ, संस्कार कुन सिकेको छ, सबै ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने होइन, अनि आफ्नो बोलाइ कस्तो छ, मन राम्रो हुनु पऱ्यो त्यो मान्छेले, ट्याटो हानेको मान्छे नराम्रो, ट्याटो नहानेको मान्छे चाहिँ राम्रो भन्ने चाहिँ हुँदैन कहिले पनि, यो भ्रममा चाहिँ नपर्ने होला, र ट्याटो हानेर देश विदेश जान पाइँदैन भन्ने पनि हुन्छ कतिपय मान्छेले, त्यस्तो त हाम्रो हजुरबा हजुरआमा हाम्रो छिमेकीहरूले के भन्छन् भने फलानाको छोरोको ट्याटो छ, यो देश विदेश कहीँ जान पाउँदैन, अब यो खतम भयो भन्छन्, तर त्यो होइन, कुनै ठाउँमा ट्याटो एक्सेप्ट गर्छ, कुनै ठाउँमा एक्सेप्ट गर्दैन, ट्याटो हानेको मान्छे अमेरिका गएर करोडौँ कमाइरहेछ त, खोइ ट्याटो हानेकै मान्छेले यहाँ नेपाल हल्लाइरहेछ होइन, अनि अब ट्याटो गर्नु नै म्याटर, जस्ट म्याटर के हुन्छ भन्दाखेरि चाहिँ आफूले सोच, आफ्नो सोच म्याटर हुनु पऱ्यो, त्यसपछि आफूले के गर्दैछु, कस्तो गर्दैछु, कुन ठाउँमा बोल्दैछु, के खाँदैछु, कस्तो हिँड्दैछु, त्यो कुराहरू चाहिँ ध्यान दिनु पऱ्यो, मन राम्रो हुनु पऱ्यो क्या होइन। यो ट्याटो हान्दाखेरि होइन जस्तै मान्छेहरूले त अब सोध्छन् नि त होइन, कोही मान्छेहरू त यहाँ चेस्टमा हान्छन् कसरी, यहाँ तल तल पनि हान्छन् होइन, अनि अब त्यो ट्याटो हान्दाखेरि चाहिँ कस्तो हुन्छ, त्यो फिल आउँछ कि नै मान्छेले सोच्ने एउटा के सोच्न त पाइयो भन्न त पाइयो, अब त्यस्तो बेला अब यो पार्टमा छुँदाखेरि त अब यो त फिल आउने ठाउँ हो नि त होइन, अनि त्यस्तोमा त्यस्तोमा त्यो गर्दाखेरि जस्तै मैले बुझ्न खोजेको जस्तो केटी मान्छेहरूलाई चाहिँ त्यस्तो भएर अब केही त्यो केही एउटा त्यस्तो इन्सिडेन्ट छ त्यस्तो केही त्यस्तो, अब उनीहरूले अब यस्तो गरौँ भने गर्न मिलेन नि त के भन्नु न, मलाई सिक भयो गर्नु मन आयो भनेर भनेर हुन्छ हुँदैन नि त होइन, त्यस्तो छन् कि छैनन् अहिलेसम्म लाइफमा, कति वर्ष भयो ट्याटो, 9 वर्षको टाइममा होइन, केटा मान्छे भन्दा केटी मान्छेलाई धेरै चाहिन्छ होइन, अब ल मैले भनेको त रियल कुरा हो नि त, रियल कुरा हो नि त, अब त्यो हुँदाखेरि होइन ठ्याक्क अब त्यस्तो छ कि छैन त्यस्तो सिचुएसन होइन, मान्छेले त त्यो सोध्छ नि त, ट्याटो हान्ने मान्छेले चाहिँ ए काका के छुन्छ रे काका, ट्याटो हान्ने मान्छेले कति मजा आउँछ होला है यसरी यसरी भन्छ, फिल चाहिँ आउँदैन होइन, पुरै फोकस ट्याटोमा हुन्छ, अब त्यो केडा र केडी बीचको एग्रीको कुरा हो क्या, गर्ने नगर्ने त्यही हो मेन कुरा भनेको, नत्र जो पाए त्यसलाई के हामीले के गर्ने हो र ट्याडो हान्न आउँछ हानिदिने हो पठाइदिने हो, सिम्पल हाम्रो त्यही हो क्या, केटी कन्सर्ट हुन्छ अब केटी कस्तो पारिदिउँ, अब तपाईँले भिडियो हेरेर नि त हान्न केटी किसाइरहनु अब हात त्यहाँ छुन्छ नि होइन, अब कसले के छुइसकेन भन्ने नि पर्छ क्या, लफडा मात्र हुनु पर्छ अगाडि नै होइन, यस्तो हुन्छ पर्छ होइन, कि तपाईँ नहान्नुहोस् के अन्त्य हाल्नु तपाईँ माइन्ड अब के हुन्छ भने हान्नुहोस्, हामी अगाडि भन्नुपर्छ क्या, भोलि त यहाँ हात हाल्यो उस काम पुरा भएपछि होइन भन्दैछ, पैसा नजरी हिँड्छ नि त,
त्यो क्वेसन भएन नि त भोलि मैले यस्तो हातले यसो गऱ्यो भनेर उसले फसाउँछ हामीले त्यही भएर पहिले चाहिँ बुझेको हुन्छ कस्तो मान्छे हो के खालको मान्छे छ भनेपछि जस्तै ट्याटु हान्दाखेरि केटी मान्छेलाई पनि रिस्क रहेछ केटा मान्छेलाई पनि रिस्क रहेछ सबै रिस्क छ किन भन्दाखेरि केटीले भोलि ट्याटु हान्यो होइन भोलि कहीँ छोइदियो भनेर पैसा नै रिङ्ग अन्त घाटा भयो केटी मान्छेलाई के हुन्छ ट्याटु हान्न गयो अनि गएपछि अब त्यो केटा कस्तो पर्छ होइन अनि त्यो केटाले अब के गर्ला भन्ने हुन्छ नि त्यो अवश्य हुन्छ नि मलाई आफ्नो हाम्रो दिदी बहिनी हाम्रो दिदी बहिनी कोही केटासँग घुम्न गयो भने हामीलाई त्यस्तो सोच आउँदैन दिमागमा आउँछ नि त होइन आफ्नो बुढी बोलीसँग बोल्यो भए पनि आउँछ भने अरूको पो आउँदैन त आफ्नो त आउँछ नि त होइन मलाई त पसाउन कोही पिँढी आउँदा हेर्नु लाज लाग्छ म साथी भाइलाई बोलाउँथेँ म आऊ भनेर त्यहाँ बोलाउँछ अहिले लाज बोलाऊ भाइ भन्नु बोला भने त अप्ठ्यारो लाग्छ तँ आयो भने किन भोलि एक्लो आउनु म एक्लो हुन्छु के हुन्छ हुन्छ है त्यसमा सोच मान्छे बरु भाइसँग बोलायो भने होइन हुन्छ नि त एउटा के भन्छ म बोलाउँछु कि मान्छे अब यहाँ यत्रो ट्याटो हानेछ टिक्रामा यस्तो नानी केटीको अब यहाँ ट्याटो हान्दा टच भइहाल्छ डल्लु क्यारेक्टर त्यस्तै छ होइन मैले भनि पनि रहेको हुन्थ्यो क्या के गरिन केही हुँदैन यस्तो होइन अब के थाहा त यो अब जस्तै मैले अब उसलाई भेटेँ आज अब मैले यसरी सोध्छु भने हरेक मान्छेले यसरी सोध्छ क्या जति डल्लीलाई चिन्छ नि भ्युअर्सहरूले उनीहरू पनि त्यही सोध्छ क्या होइन यस्तो ट्याटो हाल्ने केटी यो त खतम हो नि बोकिने हो भने सोध्छ क्या हो म बोकिने हो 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 बुझ्यौ तिमीहरूले हो म बोकिने हो तर दिवसको लागि मात्र बुझ्यौ सारा संसारको लागि होइन तिमीहरू सबै मेरो दाजुभाइ दिदीबहिनी हो बुझ्यौ राम्रो यही थियो होइन त्यही बेला क्याडक भने थाहा थिएन कहाँ प्रिन्ट भने के प्रिन्ट भने थाहा थिएन नि त हामीलाई त्यही बेला भगवान् सिकिरहेको अब जे मनलाई त्यही हान्थ्यो अलिअलि पनि त्यही हान्थ्यो भने मैले त्यही हान्थेँ अनि के भन्छ त्यो भन्नु मलाई के थाहा थियो सिधा सिधै आफूलाई न आउँदैन आइकन हामीले त नि कमसेकम यस्तो यो हान्दाखेरि के हुन्छ यसो मिनिङ के हो त्यो त बुझाउनु पऱ्यो नि त्यही बेला मैले मिनिङ बुझेको थिइनँ अब मिनिङ नबुझिकन किन ट्याटो हान्न थाले त मैले बुझ्न खोजेँ क्या यसो के कारणले हान्यो हुन्छ नि त्यति बेला त्यो अब रहरले हो रहरले हो कारण कारण के रहर हो अब अनि रहरले पनि नाङ्गे हान्नु रहर त होइन नि त अब नाङ्गे के भन्नु खोइ अब उसै हो उसको इच्छा हो उसले हान्नु भने मैले हान्दिएँ हो हाम्रो काम त अब जे भन्थ्यो हानिदिन्थ्यो त्यही भएर त्यो त हो मैले बुझेँ तर यसको यसले यो हान्दाखेरि कस्तो हुन्छ मान्छेहरूले कस्तो हुन्छ यो के हुन्छ त्यही फुल हान्दाखेरि के हुन्छ होइन ड्रागन हान्दा के हुन्छ ट्याटु पनि पोजिटिभ भ्याक्स फुल हान्दा फुलै हुन्छ होइन अनि त्यो ट्याटु हान्दाखेरि को को हान्छ गर्नुहुन्छ मान पक्ने त
एकछिन पोल्छ सघ के नत्र सुनिँदैन सुनिरहन्छ पोल्दै जान्छ है गाह्रो हुन्छ क्या ड्याङ्किड्याङ हान्नुपर्छ ल छैन आइहाल्छ नि डोल अब के नगर्ने सकिरहेको छैन लास्ट दुखेको छ क्या जब त्यो सेडिङ भन्छ होइन सेडिङ होइन त्यो मेसिन युज गरिसकेपछि चाहिँ भित्रभित्र जाँदो रहेछ क्या अनि त्यही भएर त नि त्यो के बस्छ अरे हो कलर बस्ने होइन अनि त्यसले चाहिँ लास्ट दुखो क्या अनि त्यस भएर म सक्दिनँ बरु नेक्स्ट टाइम गर्छु अझै व्हाइट कलर पनि गर्नु छ भने होइन अहिलेको लागि यति म योभन्दा बढी म सक्दिनँ मलाई ज्वरो आइरहेको ज्वरो आयो क्या यहाँ पुरै तातो भइरह सुनिरह पनि राख सो पार्ट टू चाहिँ आउँछ यसको लागि चाहिँ भ्लग हेर्नुपर्ने हुन्छ सो अहिलेको लागि चाहिँ सकिन्न अहिलेको लागि चाहिँ बाई भन्न चाहन्छु।